$2. क्या सौगात भाइलाई अगाडि जान दियो। सौगात भाइको बाइकले लास्ट धेरै तुल्नु उडायो कि है। त्यसलाई बाटो थाहा नभए नि बाइक आफै खुट्टाले जता कहाँ हो भनेर
कसैले सोच्नु पर्दैन बाइकमा ठ्याक्कै एउटा बटन लोकेसन सेट गरिदियो भने सौगातको बाइक आफ्नो चल्दैन हुँदैन पर्खेर बसेको यही बाटो भनेको थिएँ नि कि तल यो तलको बाटो हो ठिकै हो खोलाको तिरतिर जानुपर्छ भने होइन सौगात ब्लक चाहिँ हामीलाई ओभरटेक गरेर नवीन डेटिङ आएको र यहाँ गर्लफ्रेन्ड भगाउने भनेर गर्लफ्रेन्ड भगाउने भनेर आएको नवीनको यार हरायो यार भगाएर भागेर पनि टेन्सन हुन्छ है तल सरेका दाइ गाउँतिर यस्तो फेरि यहाँ यस्तो फेरि घाममा खोलाको खोला तर्नु पर्छ भित्र नि त यहाँ ओ डेन्जर छ त बाटो त अलिक उत्तानो परिन्छ उत्तानो परि आइहाल्यो मलाई बाइक छोडौँ भने नि त्यो आफ्नै बाइक गुल्टी लानु डर्थेँ कह सौगात झर्नु पर्छ यार हेर्दा है झरे एकदम अच्छा गाइस बिस्तारै हाल्नुपर्छ न अहिले नवीनको बत्तीको बिल तिरेर फर्किएको नवीनको आफ्नै बिजुली उद्योग छ कि गाइस हामी चाहिँ अब घरतिर आइपुग्नु लागिसक्यो है अब चाहिँ भ्लग धेरै हुँदैन बाटो त यस्तै हो सौगातले डेन्जर बाटो चाहिँ वाइल्ड हो तर सौगातको देखिया चाहिँ देखिनु चाहिँ देखिएन देखि ट्याक्कै एक दिन हामी अब फेरि गाई त्यो मनाङको झर्नामा पनि गइन्छ होइन त्यसको पनि भिडियो आउँछ कि होइन अपलोडमा
ल गाइस अब यो भ्लग चाहिँ हामी यहीँ फिलहाल है आज यतिसम्म यहीँ माथि हो घर अब